2007 मा डुप्लिकेट आन्दोलन गरेर जीटीए सित गोर्खाल्यान्ड साट्ने विमल गुरुङहरु 2017 मा जनताले गरेका आन्दोलनको कारण दिल्लीमा सरकारी संरक्षणमा 3 वर्ष बसेर खाली हात पाए गोर्खाल्यान्डको आन्दोलन त नाम मते त्यहाँ त्यो दिन त्यहाँ बात पनि भयो राइटर्स बिल्डिङ हामीले चाल पायौ नि त्यहाँ राइटर्स बिल्डिङमा भन्यो त्यही हामीलाई त गोर्खाल्यान्डको कुरा गरेको होइन गोर्खाल्यान्ड त हामीले मान्छे भेला गर्नलाई भनेको हामीलाई त विकास चाहिएको र सुभाष घिसिङ हटाउनु मात्र हामी मान्छौँ यही कुरा गरे है सुभाष घिसिङ हटाउनु र दार्जिलिङमा विकास हामीलाई चाहिएको हामीले मान्छे भेला गर्नलाई गोर्खाल्यान्ड भनेको उसले इत्यादि ठुल्ठुलो गरेर तिनीहरूलाई पहाड छोड्नु दिनुभयो यो राजनीति के अरे विमल गुरुङले गरेर सुभाष घिसिङको श्रीमतीलाई भित्र पस्नु नदिएको हो नि त डेड बडीलाई पनि आज त्यही उसले पाउँदैछ विमल गुरुङ टेस्ट भइसक्यो अब अर्कै रेन्जको कुनै लिडर निस्किनुपर्छ ऊ आउटडेटेड त्यो बेला घिसिङको टाइममा पो साह्रो थियो कि घिसिङले सिपिएमसँग फाइट गर्नु पर्यो जो चाहिँ अलग राज्यको विरोधमा थियो अनि क्षेत्रीय स्तरमा उनीहरूको प्रशस्त ताकत थियो त्यस्तोसँग फाइट गर्नुपर्दा हिंसा त्यसरी पसेको अहिले त परेको माहौल छैन 100% बुझेको छैन त्यसले गर्दाखेरि मलाई लाग्छ विमल गुरुङले रियलाइज गर्नुपर्छ मेरो टाइम ओभर भयो र उमाथि विश्वास गरेर जनतालाई कुनै लाभ हुँदैन समय गुमाउँछ खालि पनि उनीहरूले स्टेरिङ कमिटी बनाउनु सकेन स्टेरिङ कमिटी किन बनाउनु सकेन विमल पन्थीले नाम दिएन र विमल पन्थीले किन नाम दिएन यदि स्टेरिङ कमिटी बनिएको भए 11 जनजाति जनगोष्ठी जो छ त्यसमा प्रेसराइज हुन्थ्यो यदि 11 जनगोष्ठी भएको भए 6 सिड्युल्ड हुन्थ्यो 6 सिड्युल्ड भएको भए अपराध जर्नलिस्टको हुन्थ्यो भोट आउँदैछ तब तब उहाँ त एकदमै के अरे भोट व्यापारी भएर एकदमै भोटको भेन्डर भएर ब्रोकर भएर बुरुक भएर दार्जिलिङतर्फ हेर्ने गर्दछ त्यो बाहेक त उहाँलाई हामी देख्ने पनि परेन इतिहास पल्टाएर हेर्दा विमल गुरुङले धेरैवटा के अरे पेपर प्रेस के अरे मिडियाहरू बन्द गराएको छ नि दार्जिलिङको इतिहासमा सुभाष घिसिङलाई एक साहसिक आन्दोलनकारी दार्शनिक राजनीतिज्ञ कूटनीतिक नेता अनि प्रशासकको रूपमा मात्र चिनिन्छ अब जति बेला उसले आन्दोलन सुरु गर्यो त्यो समयमा त गोर्खाहरूमध्ये एकमात्र भरत जस्तो एकमात्र योग्य नेताको रूपमा ऊ आएको हो अर्को ऊ एकमात्र गोर्खा नेताको रूपमा आयो गोर्खाल्यान्ड र अलग राज्य भन्ने कुरा सुन्दा पहिला मान्छे हाँस्थ्यो तर गोर्खाल्यान्ड भन्ने शब्दलाई मान्छेको जिब्रो जिब्रोमा झुन्ड्याउने काम उसले गरे यो श्रेय कसैले पनि सुभाष घिसिङकोबाट खोज्न सक्दैन त्यो शब्दलाई पपुलराइज गर्नुमा र यस्तो खालको एउटा विषयमा पनि आन्दोलन हुनसक्छ भन्ने आम मान्छेको कल्पनामा थिएन त्योभन्दा अगाडिको राजनीति कस्तो थियो भने भोटको बेलामा मान्छेले भाषण सुन्थे अरू बेला राजनीतिसँग कसैलाई वास्ता पनि थिएन अनि वास्ता हुने मान्छेहरूलाई हामी चिन्दैन थियौँ